सेफ ह्यान्डमा हुन्छ भनेर भन्छु हैन। आर्मीको हातमा बन्दुक सेफ होला, पुलिसको हातमा डन्डा सेफ होला हैन, डाक्टरको हातमा कला सेफ हुन्छ हैन। गर्भधारण गर्नुभन्दा पहिला नै यो सम्बन्धित चिकित्सकसँग गएर परामर्श लिनुपर्ने हुन्छ कि धेरै समस्या चाहिँ बच्चामा पनि आउँदैन, मदरमा पनि आउँदैन हैन। अब यो डायबिटिज, हाइपरटेन्सन हैन, यिनीहरू चाहिँ कतिपय बेलामा हेरिडिटरी हुन्छ हैन, आमाबाट बच्चामा सर्न सक्छ। जस्तै टिनेज प्रेग्नेन्सी जुन 18, 19, 17 वर्षमा जो प्रेग्नेन्ट हुन्छ डेफिनेटली त्यहाँ एउटा रिस्क छ। त्यो एक्सट्रिम अफ एजमा चाहिँ प्रेग्नेन्सीको कम्प्लिकेसन्सहरू बढी हुन्छ है। जस्तै तपाईँले लेट इस्युजको मात्रै कुरा निकाल्नुभयो, म चाहिँ अर्लीको पनि कुरा निकाल्छु कि अर्ली पनि डेफिनेटली गर्नु हुँदैन हैन। रिक्वेस्ट गर्छु सबै महिलाहरूलाई कि यसरी औषधि पसलमा अथवा जथाभावी गर्भपतन चाहिँ नगराउनु होला भनेर। एभ्री इयर 47,000 डेथ्स हुन्छ बिकज अफ अनसेफ अबर्सन भनेर। हर्मोनको ब्यालेन्सहरू फरक भए हुन्छ, पाठेघर अलिकति तन्केको अवस्था, त्यो सबैलाई एकदम राम्रो रेस्ट पाउँछ कि। Namaste, welcome everyone. This is The Good Health and I am Nishma Dungara Chaudhary. यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी थुप्रै टपिकहरू लिएर आउँछौँ। यहाँलाई जति कुरा आवश्यक पर्छ हामीले सकेसम्म धेरै इन्फर्मेसन दिन खोज्छौँ र आजको हाम्रो टपिक रहेको छ मिसक्यारेज। र यो टपिकमा कुराकानी गर्नको लागि हामीसँग एकपटक फेरि हाम्रो सेटमा आउनुभएको छ डाक्टर यम प्रसाद वा। उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ, साथै युनिट चिफ पनि हुनुहुन्छ किस्ट मेडिकल कलेजमा, एन्ड हि इज अल्सो अ कन्सल्टेन्ट इन विनायक हस्पिटल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, वेलकम टु द सो। थ्याङ्क यू। ओके, आरामै हुनुहुन्छ? हजुर, ठिक छ। हजुर, सो फेरि एकपटक आइदिनु भयो हाम्रो पडकास्टमा, धेरै खुसी लागिरहेको छ। थ्याङ्क यू सो मच फर मेकिङ इट। धन्यवाद। सो आजको हाम्रो टपिक चाहिँ मिसक्यारेज रहेको छ। अघि हामीले कुराकानी गर्ने क्रममा पनि यहाँले अलिकति इन्फर्मेसनहरू दिनुभयो मलाई होइन। अब म जस्तै सबैजना हुनुहुन्छ होला, जस्तै मिसक्यारेज र अबोर्सन भनेको चाहिँ सेम भन्ने कुरा यहाँले बताउनु भयो होइन। हामीलाई चाहिँ फरक जस्तो लाग्दो रहेछ होइन। अलिकति क्ल्यारिफाई गरिदिनुहोस् न यसको बारेमा, वाट इज मिसक्यारेज एन्ड वाट इज अबोर्सन? मिसक्यारेज र अबोर्सन चाहिँ लगभग एउटै शब्द नै हो होइन, हामीले इन्टरचेन्जेबली युज गर्छौँ। तर अब जेनरल पब्लिकमा बुझाइ कस्तो छ भन्दाखेरि अब जुन गर्भपतन चाहिँ आफै हुन्छ त्यसलाई चाहिँ हामी मिसक्यारेज भनेर युज गरेर हुन्छौँ। हजुर। र जो गर्भवती महिला चाहिँ अब जुन नचाहिएको गर्भ अथवा विभिन्न कारणले गर्दाखेरि गर्भपतन गर्न गए भने चाहिँ उनीहरूले चाहिँ मैले अबोर्सन गरेँ भनेर भन्ने हुन्छ। र यसो सरसर्ती बुझ्दा पनि मिसक्यारेज चाहिँ आफै हुनेलाई भन्ने कि भन्ने हो। तर जे भन्दाखेरि पनि अबोर्सन पनि आफै हुनेलाई नै अबोर्सन भनिन्छ। अब यो डिफ्रेन्ट ठाउँबाट आएको वर्डहरू पनि होला, अब ब्रिटिस इङ्ग्लिस, अमेरिकन इङ्ग्लिसको कुराहरू छ होइन। त्यो कुराले गर्दाखेरि पनि हामीमा अलिकति डिफ्रेन्ट खालको बुझाइ होला, तर अलमोस्ट यो एउटै वर्ड हो। एउटै वर्ड हो है। भनेपछि अब मिसक्यारेजलाई मैले एउटा एकदमै लेमन भाषामा चाहिँ मैले डिफाइन गर्नु पऱ्यो भने प्रेग्नेन्सी चाहिँ अब बच्चा चाहिँ त्यहाँबाट खेर जानुलाई चाहिँ मिसक्यारेज भनिन्छ। हजुर, अब मिसक्यारेज र अबोर्सन जे नै भने पनि यसलाई हामीले मजाले मेडिकल फिल्डमै बसेर मेडिकल टर्ममा डिफाइन गर्दा के हो त भन्दाखेरि एउटा गर्भवती महिला जुन भायबल एज भन्छौँ, जस्तै अब 22 हप्ता भनौँ न, 22 हप्तालाई एउटा डिमार्केसन राखेर बोल्दाखेरि 22 हप्ताभन्दा अगाडि कुनै कारणवश गर्भपतन भयो अथवा गर्भपतन गराइयो भने चाहिँ त्यसलाई मिसक्यारेज अथवा अबोर्सन भनेर हामीले डिफाइन गर्छौँ यसलाई चाहिँ। हजुर, अब चाहिँ सिधै हामी रिजन्सतर्फ जाउँ। मिसक्यारेजको कारणहरू के हुन्छ नि त? जुन अब यहाँले स्पोन्टेनियस हुन्छ, अर्को चाहिँ इन्ड्युस्ड हुन्छ भन्नुभयो। इन्ड्युस्डको त अब एउटा छुट्टै नै छँदैछ। स्पोन्टेनियसली चाहिँ मिसक्यारेज कस्तो कस्तो कन्डिसन्सहरूमा हुन्छ डक्टरले बताइदिनुहोस् न। मिसक्यारेजको अब कस्तो अवस्थामा हुन्छ भन्नुभन्दा पहिला म कस्तो कस्तो किसिमको हुन्छ भनेर भन्न चाहन्छु। हजुर प्लिज। किन भन्दाखेरि मिसक्यारेज भनेर गर्भपतन हुने क्रम चाहिँ जस्तै गर्भपतन भएर गर्भको भाग बाहिरै निस्किने मात्रै मिसक्यारेज होइन होइन। जस्तै जुन गर्भ अथवा भ्रूण जे भन्छौँ हामीले, एउटा जुन महिलाको शरीरभित्र हुन्छ, कहिलेकाहीँ त्यही नै गर्भ चाहिँ तुइएर बस्ने भनेर भनौँ नेपालीमा, अथवा त्यही डेड भएर बस्ने त्यस्तो अवस्था जुन चाहिँ बाहिर ननिस्केको अवस्था हुन्छ त्यसलाई पनि हामीले मिसक्यारेज भन्छौँ होइन। अब मेडिकल टर्ममा भन्दा त्यसलाई मिस्ड अबोर्सन भनेर भन्ने हुन्छ। अथवा भनौँ न, अब गर्भको कुनै पनि भाग देखिएन, बच्चा बस्ने झिल्ली मात्रै देखियो 8 हप्ता 9 हप्तासम्म भनेपछि
त्यसलाई चाहिँ हामीले ब्लाइटेड ओभम भनेर भन्छौँ। कतिपय बेलामा चाहिँ मिसक्यारेज अथवा प्रोसेस चाहिँ सुरु हुन्छ तर गर्भ चाहिँ जीवितै हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ हामीले थ्रेटेन्ड अबोर्सन भनेर भन्छौँ है। अनि कहिले चाहिँ इन्कम्प्लिट अबोर्सन भन्छ अथवा इन्कम्प्लिट मिसक्यारेज हुने, त्यसमा चाहिँ सर्टेन गर्भको भाग चाहिँ बाहिरी निस्किन्छ भने केही मात्रामा चाहिँ भित्रै रहेर बस्छ, त्यसलाई इन्कम्प्लिट अबोर्सन भन्छौँ। त्यो भएर विभिन्न किसिमको मिसक्यारेजहरू हुन्छन् र विभिन्न समयमा मिसक्यारेजहरू हुन्छ। जस्तै अब मिसक्यारेजलाई हामीले पहिलो 3 महिनामा मिसक्यारेज किन हुन्छ भन्ने कारण फरक हुन्छ भन्दाखेरि पहिलो 3 महिना नागेर मिसक्यारेज हुने अवस्था चाहिँ फरक हुन्छ फेरि। जस्तै पहिलो 3 महिनामा हुने मिसक्यारेज चाहिँ प्रायः जसो होइन 90% केसमा चाहिँ मेजर जेनेटिक डिफेक्टले गर्दाखेरि हुन्छ कि। जस्तै जुन कन्सेप्टस अथवा भ्रूण जुन बन्छ आइदर आमाकोबाट आएको जिन अथवा जुन उसको बाउतिरबाट आएको जिनमा कुनै मेजर डिफेक्ट भयो र त्यो कन्सेप्टसमा जेनेटिक डिफेक्ट भए पनि हुन्छ होइन। यसलाई चाहिँ हामीले एकदम कमनली हुने र एकदम स्पोरेडिक अबोर्सन अथवा मिसक्यारेज भन्छ, त्यो फाटोफुट्टो भइराख्ने है। हामीले सुन्दाखेरि चाहिँ अब अबोर्सन अथवा मिसक्यारेज हुने भनेको त्यति धेरै कमनली हुँदैन जस्तो लाग्छ नि, तर त्यो हुँदा पनि लगभग 100 जना महिला गर्भवती हुँदाखेरि कम्तीमा नि 20-25% को चाहिँ मिसक्यारेज भइरहेको हुन्छ होइन। कतिले थाहा पाएर मिसक्यारेज हुन्छ भने कतिको थाहै नपाइकन, जस्तै महिनावारी हुनुपर्ने थियो 5 दिन अगाडि, अब 5 दिनपछि महिनावारी भयो, एउटा महिलाले के सोच्छ, ए मेरो महिनावारी यसपालि 5 दिन डिले भयो अथवा 1 हप्ता डिले भयो भनेर सोच्ने हुन्छ। त्यस्तो खालकोलाई चाहिँ हामीले बायोकेमिकल प्रेग्नेन्सी भन्छौँ कि युरिनमा टेस्ट गरे पोजिटिभ देखिने तर महिनावारी पनि भइरहेछ जस्तो होइन, त्यस्तो खालको मिसक्यारेजहरू पनि हुन्छ। अब जेनेटिक डिफेक्टलाई हामीले प्रिभेन्ट गर्न सक्दैनौँ, तर तपाईँले भने जस्तै के कारणले हेल्थ इस्युजहरू एउटा मदरको हेल्थमा के प्रब्लम भयो भने चाहिँ मिसक्यारेज हुनसक्छ भनेर भन्दाखेरि कुनै पनि मेडिकल डिजिजहरू जुन चाहिँ कन्ट्रोल भएन भने होइन, जस्तै अब मधुमेह सुगरको प्रब्लम अनकन्ट्रोल सुगर छ भने मिसक्यारेज हुनसक्ला, अथवा प्रेसर कन्ट्रोल भएन, थाइरोइडको प्रब्लम एकदमै छ होइन। अब थाइरोइडको प्रब्लम बेलामा कतिपय बेलामा गर्भधारण गर्नै गाह्रो होला, अब के गरेर गर्भ आइहाल्यो भने पनि अब थाइरोइड ग्रन्थि भनेको त हाम्रो शरीरको हरेक चिजलाई चलाउने ग्रन्थि हो नि त, त्यसले गर्दाखेरि अर्ली प्रेग्नेन्सीमा पनि अलिकति मिसक्यारेज हुने रिस्क, अनकन्ट्रोल थाइरोइड प्रब्लम छ भने पनि हुनसक्छ। त्यो बाहेक अब अरू विभिन्न रोगहरू कुनै पनि रोग अब कनेक्टिभ टिस्यु डिसअर्डरहरू भन्छौँ, त्यस महिलाको हेल्थ एकदम सम्पूर्ण अवस्थामा राम्रो भयो भने चाहिँ गर्भधारण गरेर 9 महिना पुगेर डेलिभरी हुने चान्स बढी हुन्छ भने महिलाको शरीरमा कुनै पनि किसिमको रोग छ जुन चाहिँ हामीले थाहा पाएनौँ अथवा त्यसलाई कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ मिसक्यारेज हुने हुन्छ। हजुर, भनेपछि यो त हेल्थ इस्युजहरू भयो होइन, जसको बारेमा हामी पछि डिस्कस गर्छौँ। यहाँले अब टाइम अनुसार पनि फरक पर्छ भन्नुभयो, तर एकदमै बेसिकली कोही केयरफुल हुनु पऱ्यो भने चाहिँ प्रेग्नेन्सीको समयमा मिसक्यारेज नहोस् भन्नको लागि होइन, उहाँले चाहिँ के कुराको केयर गर्नु पऱ्यो? पहिलो कुरा त जस्तै हाम्रोमा अझ पनि त्यति चलन चल्तीमा छैन होइन, गर्भधारण गर्नुभन्दा पहिला नै यो सम्बन्धित चिकित्सकसँग गएर परामर्श लिनुपर्ने हुन्छ कि होइन। एउटा प्रिपेयर्डनेसको कुरा हुन्छ नि, एउटा महिला अब मेरो शरीर चाहिँ गर्भवती हुन लायक छ अथवा मसँग कुनै रोग छ कि छैन यो कुरा हेर्नलाई गर्भधारण हुनुभन्दा कम्तीमा 3 महिना अघि गएर हामीले त्यसलाई प्री प्रेग्नेन्सी काउन्सिलिङ अथवा प्रिनेटल चेकअप पनि भन्छौँ होइन। त्यो गरियो भने चाहिँ जस्तै महिलाको उमेर कति छ होइन, ऊ गर्भधारण हुन योग्य छ कि छैन, अब महिलामा अरू कुनै रोग छ कि छैन, महिलाको न्युट्रिसनल स्टेटस कस्तो छ होइन, त्यो कुराहरू सबै प्रिपेयर गर्नुपर्ने हुन्छ हामीले एउटा महिलालाई गर्भवती बनाउनलाई होइन। अनि त्यसपछि अब गर्भवती भइसकेपछि गर्नुपर्ने सावधानीहरू भनेको चाहिँ जस्तै अब मैले अघि पनि भने अब प्रायः जसो गर्भपतन चाहिँ पहिलो 3 महिनामा हुने हुन्छ होइन। त्यसमा चाहिँ हामीले जब महिनावारी पर जान्छ, पर गएर हामीले आजकल त अब घरमा पनि होम किटमा टेस्ट गर्छौँ, प्रेग्नेन्सी टेस्ट पोजिटिभ आइसकेपछि चिकित्सकको परामर्श लिन जाने, त्यसमा गएर हामीले खानु हुने कुराहरू के हुन्, खाना नहुने कुराहरू के हुन्, जस्तै अब कुलत छ होइन, कति महिलाहरू अब स्मोकर होला होइन, कति महिलाहरू एकदमै दिनानुदिन रक्सी सेवन गर्नेहरू पनि होला, यस्तो कुराहरू चाहिँ हामीले त्यो बेलामा छोड्नुपर्ने हुन्छ। त्यसबाहेक अब जुन हिसाबको रेस्ट चाहिन्छ, अब पहिलो 3 महिनामा एकदमै वाकवाकी हुने, खाना रुचि नहुनेले एउटा शरीर एकदम गलाएको अवस्था हुन्छ, त्यो बेलामा पर्याप्त मात्रामा रेस्ट पनि चाहियो होइन। अनि कुनै अब प्रि एक्जिस्टिङ डिजिजहरू छ भने त्यसलाई ट्रिटमेन्ट गरेर अथवा कन्ट्रोल गरेर राख्नु पऱ्यो।
होइन यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब न्युट्रिसनको पार्ट पनि एउटा इम्पोर्टेन्ट पार्ट हो होइन। न्युट्रिसन अब एकदम पोषिलो आहार चाहिँ महिलालाई चाहिने हुन्छ। अब एकदमै जुन खाना रुचि नभएको बेलामा उसले जुन खाना चाहेको चिजहरू चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ कि त्यसले गर्दाखेरि हामीलाई एउटा फिमेललाई न्युट्रिसनली बिल्डअप गर्न सक्यौँ भने पनि मिसक्यारेज हुने चान्सेस चाहिँ कम हुन्छ। हजुर, भनेपछि फर्स्ट सुरुको 3 महिनामा चाहिँ कसैले कोही प्रेग्नेन्ट हुनुहुन्छ भने चाहिँ उहाँले आफ्नो मेन त खानाको ख्याल राख्नु पऱ्यो, त्यसपछि रेस्टको पनि कुरा आयो होइन। अनि त्यसपछि यहाँले मादक पदार्थको पनि कुरा गर्नुभयो, चुरोट ड्रग्स छोड्नु पऱ्यो भन्नुभयो। र आई थिङ्क एउटा इम्पोर्टेन्ट कुरा जुन यहाँले बताउनु भयो, यदि प्रेग्नेन्ट हुने प्लान छ भने चाहिँ 3 महिना अगाडिदेखि नै डक्टरसँग कन्सल्ट गर्यो भने चाहिँ त्यो राम्रो हुन्छ भन्नुभयो यहाँले। हजुर, त्यसमा हामीले सबैभन्दा राम्रो पार्ट भनेको चाहिँ जस्तै प्रि एक्जिस्टिङ डिजिज के छ कि छैन त्यो चाहिँ हामीले स्क्रिनिङ गर्छौँ नि त होइन। जस्तै अब भनौँ न अब कसैलाई भिडिआरएल भनेको हामीले अब साधारण भाषामा बेरिङ्गी भनेर भन्छौँ होइन। अब त्यो रोग भएको मान्छेमा चाहिँ विकलाङ्ग बच्चा जन्मिने रिस्क एकदम बढी हुन्छ कि। हजुर, जस्तै अब तपाईँ चाइनाको प्रोटोकल हेर्नुभयो भने चाहिँ एउटा हस्बेन्ड वाइफ अथवा भनौँ न एउटा कपल जुन उनीहरूको म्यारिज रजिस्ट्रेसन गर्नलाई नै भिडिआरएलको टेस्टको रिपोर्ट चाहिन्छ। त्यो किन त भन्दाखेरि भोलि गएर होइन अब त्यत्रो ठुलो पपुलेसनमा एउटा पनि विकलाङ्ग बच्चा जन्मिँदाखेरि उसको इकोनोमिक बर्डन कन्ट्रीलाई धेरै पर्छ होइन, इभन प्यारेन्ट्सलाई पर्ला। त्यो हिसाबले पनि धेरै टेस्टहरू चाहिँ हामीले पहिल्यै स्क्रिनिङ गरेर होइन यो त्यसलाई ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ कन्जेनेटल एनोमली अथवा विकलाङ्ग बच्चा जुन हुन्छ नि त्यो प्रिभेन्ट गर्न सक्ने हुन्छ कि। र जस्तै भन्नु नि अघि पनि मैले भने जस्तो अनकन्ट्रोल डायबिटिज छ भने कन्ट्रोल गर्न सकियो, प्रेसर कन्ट्रोलमा छैन भने कन्ट्रोलमा ल्याउन सकियो। एउटा प्रिपेयर्डनेस जुन हामीले भन्छौँ नि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा। प्रेग्नेन्सीभन्दा पहिल्यै नै हामी तयार हुनु पऱ्यो कि अब हामीले गर्भको प्लान गर्दैछौँ भनेर। हजुर, अब यहाँले पटक पटक मेन्सन गरिसक्नुभयो जस्तै हामी प्रि एक्जिस्टिङ डिजिजहरू चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर। अनि यहाँले 2-4 डिजिजको नाम पनि लिनुभएको जस्तै सुगर, प्रेसर, थाइरोइड होइन। थाइरोइड चाहिँ वान थिङ फर अ फ्याक्ट मैले आफ्नै रिलेटिभको इक्जाम्पल पनि दिन चाहेँ। उहाँलाई चाहिँ थाइरोइड भएको कारणले चाहिँ बच्चा गर्भमा बस्दैन भनिदिनु भएको थियो उहाँको डक्टरले होइन। फर्चुनेटली उहाँ प्रेग्नेन्ट हुनुभयो, उहाँको धेरै पटक मिसक्यारेज पनि भयो होइन। तर फर्चुनेटली उहाँले एउटा समयमा आएर चाहिँ बच्चा जे होस् एकदम केयरफुल भएर आफू घरबाट बाहिरै ननिस्किकन हुन्छ नि केयरफुल भएर बच्चा चाहिँ जन्माउनु भयो। सो यस्तो जस्तै थाइरोइड एउटा डिजिज मैले सुने जो भयो भने चाहिँ थाइरोइड डिजिज त होइन, अब त्यसमा कम बर्थ भयो भने चाहिँ समस्या आयो भने चाहिँ बच्चा जन्माउन समस्या हुन्छ अथवा बच्चै नजन्मिने हुन्छ। यस्तो अरू पनि कुनै डिजिज छ जस्तै सुगर प्रेसरमा पनि त्यस्तो हुन्छ त, बच्चै नबस्ने जस्तो? बच्चा नबस्ने भन्दा पनि बच्चा बसेको खण्डमा चाहिँ त्यसको बच्चामा कम्प्लिकेसन हुने चान्सेस पनि बढी हुन्छ सुगर प्रेसरमा चाहिँ। र त्यो गर्भको कारणले आमालाई पनि बढी कम्प्लिकेसन्स गराउँछ कि होइन। जस्तै हाम्रो उद्देश्य त के हुन्छ त भन्दाखेरि कुनै पनि गर्भवती महिलाले चाहिँ 9 महिना कम्प्लिट 9 मन्थ्स चाहिँ गर्भधारण गरेर बच्चा जन्मियो भने त्यो बच्चा हेल्दी हुन्छ भन्ने छ नि त। तर सुगर प्रेसर कन्ट्रोल नभएको अवस्थामा चाहिँ एउटा त मिसक्यारेज हुने, सुगर एकदमै अनकन्ट्रोल छ भने मिसक्यारेज त डेफिनेटली हुने रिस्क बढी हुन्छ होइन। त्यो बाहेक पनि मुख्य कुरा के त भन्दाखेरि प्रेग्नेन्सी भएपछि चाहिँ सुगर कन्ट्रोल गर्न झन् गाह्रो हुन्छ होइन। प्रेग्नेन्सीलाई हामीले डायबिटोजेनिक स्टेटस भनेर भन्छौँ कि, भनेको जस्तै पहिला सुगरको रोग छैन भने पनि त्यस्तो महिलाहरूमा पनि प्रेग्नेन्सीको कारणले पनि सुगर देखाउन सक्छ होइन। पहिला नर्मल मान्छेमा पनि यसै प्रेग्नेन्सीले सुगर बनाउन सक्छ भने अलरेडी डायबेटिक मदर छ भने त झन् सुगर कन्ट्रोल गर्न गाह्रो हुने भयो। जसले गर्दा यस्तो अनकन्ट्रोल सुगर भइदिन्छ कि हामीले 9 महिना नपुर्याइकन बच्चा निकाल्नु पर्ने अवस्था हुन्छ होइन। अथवा हामीले सुगर कन्ट्रोल नभएको कारणले गर्दाखेरि अब सबै मेडिसिन्सहरू त सेफ त छैन प्रेग्नेन्सीमा, जसले गर्दाखेरि हामीले अबर्सनै गर्नुपर्ने पनि हुनसक्छ। कुनै कतिपय अवस्थामा बच्चा खराब त भइसक्यो भने अबर्सन हामीले इन्ड्युसै गर्नुपर्ने हुनसक्छ। त्यस्तै प्रेसरको बिरामी पनि त्यही होइन। कतिपय महिलामा चाहिँ गर्भको कारणले प्रेसर बढ्ने हुन्छ र अलरेडी प्रि एक्जिस्टिङ हाइपरटेन्सिभ फिमेल जुन छन् अथवा जसको प्रेसर हाई छ त्यो महिलाहरूमा गर्भको कारणले चाहिँ त्यो प्रेसरमा कम्प्लिकेसन्स ल्याइदिन्छ कि। जस्तै अब साधारणतया हाम्रो अब सोसाइटीमा हेऱ्यो भने कतिजना हाइपरटेन्सिभ हुन्छन् तर उहाँको किडनी ठिक हुन्छ, लिभर ठिक हुन्छ, हार्ट ठिक हुन्छ नि। तर यदि प्रेग्नेन्सीले प्रेसरलाई कम्प्लिकेट गरिदियो भने अब किडनीबाट प्रोटिन चुहिन थाल्ने, त्यस्तै पनि किडनीले काम नगर्ने अवस्था हुनसक्छ, कलेजोमा हान्ने हुन्छ, त्यसले मुटुमा हान्ने हुन्छ। त्यही भएर त्यो पार्टलाई चाहिँ हामीले अब अघि भने नि जस्तै मिसक्यारेज र अबर्सनलाई हामीले
इन्टरचेन्जेबली युज गर्दाखेरि आमाको ज्यान बचाउनलाई हामीले अबर्सन गर्नुपर्ने हुन्छ कि त्यसरी हामीले कोरिलेट गर्न सकिन्छ। र मुख्य कुरा चाहिँ हामीले प्री प्रेग्नेन्सी चेकअपको कुरा जुन गऱ्यौँ र तपाईँले भने जस्तै अब डिफ्रेन्ट डिजिजमा अबर्सनको रिस्क हुन्छ कि हुँदैन भन्दाखेरि नि जब मदरको हेल्थ इस्युज आउँछ तर त्यो बेलामा चाहिँ हामीले बच्चाको पनि जुन हेल्थ इस्युजलाई हामीले नजरअन्दाज गर्नुपर्ने हुन्छ कि कतिपय बेलामा हामीले अबर्सनै गरेर पनि म्याटर्नल हेल्थ चाहिँ राम्रो गर्नुपर्ने भएको भएर यो कारणले गर्दाखेरि पनि प्रेग्नेन्सीमा यदि डायबेटिक मदर प्रेग्नेन्ट भयो अथवा हाइपरटेन्सिभ मदर प्रेग्नेन्ट भयो भने अबर्सन हुन्छ कि हुँदैन भन्दा पनि अबर्सनै गराउनुपर्ने अवस्था पनि हुनसक्छ कि हामीले। अनि भनेपछि के अब सुगर प्रेसर अथवा थाइरोइडको इस्युज भएको महिलाहरूले चाहिँ त्यो आशै मारिदिनु पऱ्यो त प्रेग्नेन्सीको अथवा एकदम मेरो लाइफमा कम्प्लिकेसनै हुन्छ प्रेग्नेन्सीमा भन्ने सोच्नु पऱ्यो त? त्यस्तो होइन। अब अहिलेको अवस्थामा आएर सुगरका बिरामी अथवा प्रेसरका बिरामी भनेको यो रोग भन्दा पनि यो एउटा कन्डिसन हो होइन। हुन त कति मान्छेले यसलाई रोग भनेर डिफाइन पनि गर्छन् तर म चाहिँ यसलाई कन्डिसन हो भन्छु किनभने यो चाहिँ हामीले कन्ट्रोल गर्न सक्ने कुराहरू हो कि हाम्रो बिहेभियरल मोडिफिकेसन हामीले खानपानमा परहेज गरेर बन्देज गरेर अथवा होइन सर्टेन औषधिहरू युज गरेर यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यो भएको भएर यस्तो कन्डिसनमा चाहिँ हामीले दुईटै इस्युजहरू भनौँ अब सुगरको इस्युज होला अथवा प्रेसरको इस्युज होला जसलाई हामीले एकदम टाइट कन्ट्रोलमा राख्न सक्यो भने चाहिँ एउटा रोग नभएको महिलामा प्रेग्नेन्सीको आउटकम जति राम्रो हुन्छ त्यति नै राम्रो हुनसक्छ यसमा। हजुर अघि भर्खर यहाँले मेन्सन गर्नुभयो टर्मिनोलोजी चाहिँ मैले ठ्याक्कै मैले बिर्सिहालेँ होइन तर यहाँले बताउनु भयो यस्तो भयो भने चाहिँ डिजेबल किड जन्मिने अथवा अलिकति डिजेबिलिटी भएको बच्चाहरू जन्मिन्छ भन्नुभयो। अब यस्तो इस्युजहरू जुन छ हेल्थ इस्युज जस्तै जुन यो कन्डिसन भन्नुभयो यहाँले यस्तो कन्डिसन भएको वुमेन प्रेग्नेन्ट हुनुभयो भने पनि डिजेबिलिटी हुने बच्चा जन्मिने चान्सेसहरू छ कि हेल्दी बेबी नै जन्मिनुहुन्छ? त्यो हामीले जुन बेलामा गर्भधारण गर्ने बेलामा यो कन्डिसन्सहरू हामीले अप्टिमम कन्डिसनमा राख्न सक्यौँ भने म्याक्सिमम कन्ट्रोल गर्न सक्यौँ भने धेरै समस्या चाहिँ बच्चामा पनि आउँदैन मदरमा पनि आउँदैन होइन। त्यो भएको भएर हामीले अघि नै पनि मैले इस्युज निकालेँ नि प्री प्रेग्नेन्सी चेकअप भन्ने कुरा यही कन्डिसन्सहरूलाई नर्मलाइज गर्नलाई हो कि। हजुर भनेपछि यो सबै इस्युज भएको बेलामा चाहिँ कन्डिसन्सहरू भएको बेलामा चाहिँ कोही प्रेग्नेन्ट हुन्छ भने त्यस्तो बच्चा एकदमै डिजेबल्डै बच्चा जन्मिने भन्ने चाहिँ हुँदैन बच्चा चाहिँ हेल्दी नै हुनसक्छ हामीले कन्ट्रोल गर्न सक्यो भने हेल्दी हुन्छ। वाट अबाउट यो जस्तै धेरैवटा डिजिजहरू चाहिँ अब हामीले सुनेको पढेको पनि छौँ होइन आमाबाटै बच्चामा पनि सर्छ नि त यस्तो किसिमको प्रब्लम्सहरू चाहिँ सर्छ कि सर्दैन बच्चामा? अब यो डायबिटिज हाइपरटेन्सन होइन यिनीहरू चाहिँ कतिपय बेलामा हेरिडिटरी हुन्छ होइन आमाबाट बच्चामा सर्न सक्छ र सर्ने पनि हुन्छ तर कस्तो भन्दाखेरि अब हामीले यदि प्रेग्नेन्सीमा राम्रोसँग कन्ट्रोल गर्न सकेनौँ भने यो कुराहरू चाहिँ अब त्यो जन्मिएको बच्चामा अलिक छिटो देखिन सक्छ। जस्तै अब हामीले सिम्पल कुरा सोचौँ अब मेरो फादरलाई प्रेसर आइथ्यो भने मलाई पनि 40 नागेपछि होला अथवा मेरो मदरलाई सुगर थियो भने मलाई पनि 40 नागेपछि हुनसक्ला होइन जुन कुरा हामीले अभोइड गर्न सक्दैनौँ। तर जस्तै सुगर भएको मदर प्रेग्नेन्ट भयो र एन्टिनेटल चेकअपमा डिटेक्ट भएन अथवा जानु भएन उहाँ त्यो बेलामा सुगर कन्ट्रोल गर्न सकिएन भने एउटा त डेलिभरीको बेलामै नि प्रब्लम हुनसक्छ। यदि डेलिभरी भयो होइन त्यस्तो खास प्रब्लम भएन भने त्यस्तो खालको बच्चाहरूलाई चाहिँ फेरि अब अर्ली अनसेट भनौँ न 20, 22, 25 वर्षमै फेरि सुगरको प्रब्लम देखिन सक्छ। यो मैले किन यो जोड्न खोजेको भन्दाखेरि पहिला जस्तै हामी अब्स्टेट्रिसियन जुन स्त्री प्रसुत रोग विशेषज्ञहरूले चाहिँ वी आर लुकिङ एट 2 लिभ्स भन्थ्यो कि दुईवटा ज्यान हामी बचाउन ट्राई गर्छौँ भन्थ्यौँ कि पहिला अहिले त्यो इस्यु चेन्ज भएर के भएको छ त भन्दाखेरि वी आर लुकिङ एट 2 जेनेरेसन भन्छौँ कि होइन। एउटा आमाको सुगर कन्ट्रोल गरेन भने उसको बेबीलाई पनि सुगर छिटो देखिरहेछ अनि उसले त त्यो सुगर ट्रान्समिट गर्ने अथवा सुगरको कम्प्लिकेसन त उसको जेनेरेसनलाई नै गराउने भयो नि त। त्यो भएर त्यो टाइट कन्ट्रोल गर्नुपर्ने जरुरी चाहिँ हुन्छ। ओके मलाई आफ्टर अ भेरी लङ टाइम मलाई एकदमै इन्फर्मेटिभ फिल भइरहेको छ कि सबै यो कुराहरू यहाँले बताउनु भएको कुराहरू। अब एउटा कुरा चाहिँ मैले एकदमै नर्मली सुनिरहेको छु बिकज अब आइम अ वुमन माइसेल्फ अनि अब बिहाको कुराहरू धेरै आउँछ होइन छिटो बिहा गर्नुपर्छ नभए बच्चा जन्मिँदैन भन्ने एउटा हुन्छ नि एउटा कन्सेप्सन छ अब मिसकन्सेप्सन भनौँ कि रियल कुरा हो द्याट इज अप टु आई थिङ्क
यु अर इदर हुन्छ नि साइन्स or whatever होइन तर हुन्छ नि अब जस्तै ढिलो बिहा गऱ्यो भने चाहिँ बच्चामा प्रब्लम आउँछ मिसक्यारेज हुने इस्युज हुन्छ होइन बच्चा राम्रोसँग बस्दैन भन्ने कुरा चाहिँ हाम्रो सोसाइटीमा एकदम चलिरहेको छ होइन सो यो लेट प्रेग्नेन्सी अथवा यो लेट प्रेग्नेन्सी चाहिँ कतिको कम्प्लिकेटेड छ भन्ने कुरा चाहिँ यहाँलाई सोध्न चाहन्थेँ म इन टर्म्स अफ मोस्टली मिसक्यारेज अनि त्यसपछि अदर प्रब्लम्स इज वेल हजुर डेफिनेटली हो अब लेट भनेको कति लेटलाई लेट भन्ने कुरा हो होइन जस्तै हाम्रो गभर्मेन्टको एउटा स्लोगन थियो पहिला गाना सुन्थेँ मैले सानो हुँदाखेरि हजुर 22 वर्ष पुगेको श्रीमती 25 वर्ष पुगेको श्रीमान भनेर भन्ने थियो कि हजुर भनेको जस्तै टिनेज प्रेग्नेन्सी जुन 18, 19, 17 वर्षमा जो प्रेग्नेन्ट हुन्छ डेफिनेटली त्यहाँ एउटा रिस्क छ एक्सट्रिम अफ एजमा चाहिँ प्रेग्नेन्सीको कम्प्लिकेसन्सहरू बढी हुन्छ है जस्तै तपाईँले लेट इस्युजको मात्रै कुरा निकाल्नुभयो म चाहिँ अर्लीको पनि कुरा निकाल्छु कि अर्ली पनि डेफिनेटली गर्नु हुँदैन होइन 20-22 वर्ष पुग्दाखेरि विभिन्न हिसाबले एउटा फिमेलको ग्रोथ जति हुनुपर्ने होइन इन्टरनल अर्गन्सहरूको ग्रोथ त्यो सबै म्याच्योर भइसकेको हुन्छ त्यो बेलामा चाहिँ सी इज रेडी फर प्रेग्नेन्सी भन्ने हुन्छ पहिलो इस्युज र यसमा साथसाथै मैले यो मेडिकल पार्ट त आफ्नो ठाउँमा छ होइन मैले सोसल पार्ट कहाँ जोड्न खोजेँ भने त एउटा फिमेल म्याच्योर भएर होइन ऊ चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने पनि हुन्छ नि त अलिकति म्याच्योर हुन जाँदा होइन भोलि उसले कन्सिभ गर्ला बच्चा पाउला त्यसमा फाइनेन्सियल इस्युजहरू आउला कति ठाउँमा बच्चालाई हुर्काउनु पर्ने हुन्छ अब अहिलेको महँगीको जमानामा एकजना श्रीमानले काम गरेर श्रीमती घर बसेर शाखा सन्तानलाई पुग्ने त अवस्था छैन होइन त्यो म्याच्युरिटीको लागि पनि एउटा म्याच्योर लेभलमा प्रेग्नेन्ट चाहिँ हुनुपर्छ होइन तपाईँले भनेको जुन लेट म्यारेज लेट कन्सेप्सनको कन्सिक्वेन्सेस के हुन्छ भनेर भन्दाखेरि नर्मल्ली हामीले जस्तै 35 वर्षभन्दा बढी उमेर नआएको महिलाहरू यदि फर्स्ट टाइम प्रेग्नेन्ट भयो भने चाहिँ एल्डरली प्रेग्नेन्सी भनेर भन्छौँ कि त्यो डिमार्केसन किन गरेको त भन्दाखेरि 35 वर्ष नागिसकेपछि महिलाहरूमा चाहिँ अरू मेडिकल डिसअर्डर्सहरू निस्किन सक्छ कि जस्तै अघि हामीले कुरा गऱ्यौँ अब डायबिटिजको इस्युजहरू होइन जति एज एडभान्स हुँदै जान्छ त्यति बढ्ने हुनसक्छ नि अर्को जस्तै प्रेसर होइन हाइपरटेन्सन पनि एडभान्स प्रेग्नेन्सी हुनसक्छ सो एजको कारणले हाम्रो शरीर पनि त एजमा जसरी हाम्रो होइन टाउकोदेखि खुट्टासम्म बुढ्यौलीपन लाग्दै जान्छ त्यस्तै हाम्रो इन्टरनल अर्गन पनि त एजिङ भइरहेको हुन्छ नि होइन क्वालिटी अफ ओभम भनौँ न जुन अन्डा महिलामा निस्किने अन्डाको क्वालिटी पनि पुवर हुनसक्ला जसले गर्दा चाहिँ एउटा स्पेसिफिक सिन्ड्रोम तपाईँलाई डाउन सिन्ड्रोम भन्ने अब तपाईँले सुन्नुभयो नि होला होइन त्यो चाहिँ 35 वर्ष नागेपछि डाउन सिन्ड्रोमको रिस्क बढी हुन्छ भन्छौँ 40 नागेको महिलाले कन्सिभ गऱ्यो भने अझ त्यो जस्तै 35 नाग्दाखेरि 700 जनामा एकजना गर्भवती हुँदाखेरि एउटामा डाउन्स आउँछ भने 40 नागेपछि 100 जनामा एकजनामा डाउन्सको कन्डिसन हुनसक्छ त्यही भएर यो जुन फर्म अफ कन्जेनाइटल एनामली अथवा जेनेटिक डिफेक्ट्सहरू चाहिँ 35 नागेको अथवा एडभान्स्ड एज मदरहरूमा बढी देखिने हुन्छ र हामीले यसरी पनि कोरिलेट गर्न सक्छौँ कि अघि मैले भने थिएँ होइन कमनेस्ट कज चाहिँ होइन जेनेटिक डिफेक्ट हो होइन अबर्सनमा होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति एडभान्स एजमा चाहिँ अलिकति प्रेग्नेन्सीमा कम्प्लिकेसन हुने र प्रेग्नेन्सीको कारणले मदरलाई कम्प्लिकेसन गर्ने चान्सेस पनि बढी नै हुन्छ हामीले अब थुप्रै कुराहरू गरिहाल्यौँ थुप्रै कुराहरू मेन्सन गरिहाल्यौँ भनौँ न जसको कारणले चाहिँ प्रेग्नेन्सीमा कम्प्लिकेसन आउँछ जस्तै हामीले लाइफस्टाइलको कुरा गऱ्यौँ जस्तै सिगरेट ओर एल्कोहलको कुरा गऱ्यौँ होइन त्यसपछि हामीले अब हेल्थ इस्युजहरूको कुरा गऱ्यौँ अब एउटा यो टपिकमा चाहिँ अब एउटा सेक्सन सघाउनको लागि चाहिँ हामीले एउटा महिलाले चाहिँ जस्तै मै नै भनौँ होइन पछिसम्म चाहिँ मलाई प्रेग्नेन्सीमा कम्प्लिकेसन्स नहोस् भन्नको लागि चाहिँ आफ्नो लाइफस्टाइलमा के कस्तो चेन्जेसहरू गर्नुपर्छ मैले आफ्नो वम्बलाई हेल्दी राख्नलाई चाहिँ के गर्न सक्छु जसले गर्दाखेरि चाहिँ पछि हुन्छ नि यस्तो किसिमको कम्प्लिकेसन नआओस् यहाँको तर्फबाट के एडभाइस छ हाम्रो फिमेल अडियन्सको लागि पहिलो कुरा त हेल्दी मदरले हेल्दी बेबी दिन सक्छ भन्ने इस्युज मैले अघि बारम्बार निकाल्ने गर्छु हजुर त्यो भएर आफ्नो हेल्थ राम्रो राख्नु पऱ्यो होइन आफ्नो हेल्थ कसरी राम्रो राख्ने त भन्दाखेरि एउटा पोसिलो आहार खाएर पोसिलो आहार भनेको मतलब अत्यधिक वेट गेन हुनु पनि राम्रो होइन र एकदमै दुब्लो पातलो हुनु पनि एउटा प्रेग्नेन्सीको लागि राम्रो होइन होइन ओभरअल मदरको हेल्थमा चाहिँ न्युट्रिसन इज भेरी इम्पोर्टेन्ट होइन त्यसपछिको अर्को इस्युज भने अब यो जुन मादक पदार्थ सेवन गर्ने अथवा स्मोकिङहरू यो यदि गरिन्छ भने प्रेग्नेन्सीमा चाहिँ टोटल्ली नै अभोइड गर्नु राम्रो हो होइन त्यसबाहेक अरू जेनरल चेकअपहरू गर्ने यो पार्टबाट चाहिँ हामी ओभरअल शरीरको हेल्थ राम्रो हुन्छ अब युट्राइन हेल्थ राम्रो हुने भन्ने कुरा चाहिँ डिफ्रेन्ट इस्युज हो होइन जस्तै युट्राइन हेल्थको कुरामा चाहिँ अब कुनै पनि महिलाहरूलाई फोहोर पानी बग्ने
होइन निरन्तर फोहोर पानी बग्ने समस्या छ भने त्यसले गर्दाखेरि गर्भ आउन गाह्रो हुनसक्छ। यदि गर्भ आए पनि मिसक्यारेज हुने रिस्क हुन्छ। त्यो भएर त्यस्तो फोहोर पानी बग्ने समस्याहरू छ भने तुरुन्तै चिकित्सकसँग सल्लाह लिएर त्यसको उपचार गर्ने। त्यो गरे भने चाहिँ हामीले एउटा चाहिँ ओभरअल एउटा फिमेललाई चाहिँ अब राम्रो हेल्दी स्ट्रक्चर्स बनायो भने डेफिनेटली गर्भ पनि राम्रो हुन्छ। अर्को कुरा चाहिँ जस्तै हामी अलिकति साधारणतः अब एकदमै सिरियस अवस्था नभइकन चिकित्सक कहाँ जाँदैनौँ कि त्यो कुराहरू पनि हामीलाई अब हाम्रो पियर्सहरू हुन्छ नि साथीभाइहरू कति कुराहरू हामी साथीभाइसँग सेयर गरेर पनि ए है यो चाहिँ मलाई चाहिँ खराब भइरहेको रहेछ भन्ने पनि बुझिन्छ नि त। जस्तै फोहोर पानी बग्ने समस्या मेरो कलिगलाई छैन मलाई छ भने त डेफिनेटली मलाई प्रब्लम भइरहेको होला। त्यस्तो बेलामा चाहिँ हामी अलिकति खुलेर चिकित्सक कहाँ गएर आफ्नो कुराहरू सेयर गर्न सक्यौँ भने त्यसले चाहिँ अब एउटा हेल्दी जेनेरेसन दिन सक्छ कि। हजुर, वन्डरफुली सेड। सो अब हामी इन्ड्युस्ड अबर्सनतर्फ लागौँ। जस्तो अहिलेसम्म हामी जति पनि कुराकानी गऱ्यौँ त्यो चाहिँ सायद हामीले मोस्टली चाहिँ स्पोन्टेनियस अबर्सनहरूको बारेमा कुरा गऱ्यौँ, जुन मिसक्यारेज भन्थेँ मैले होइन नर्मली। सो अब इन्ड्युस्ड अबर्सनको बारेमा कुरा गर्दाखेरि चाहिँ वाट इज इन्ड्युस्ड अबर्सन र यो चाहिँ कति समयसम्म चाहिँ यो जुन छ नि एउटा यसको पनि त दायरा छ होला होइन, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न प्लिज। अब इन्ड्युस्ड अबर्सन भनेर भन्दाखेरि अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु म है। अब इन्ड्युस्ड अबर्सन नेपालमा अहिले लिगल छ है, लिगल छ। तपाईँले भनेपछि यति दायरा होला यति ड्युरेसनसम्म हामीले गर्न सकिन्छ भने त्यो म पछि आउँछु। यो चाहिँ लगभग 2002मा चाहिँ हाम्रो सदनबाट पास भएर लगभग 2004बाट इम्प्लिमेन्ट भयो हो कि। र हामी नेपालमा हाम्रो महिलाहरू भाग्यमानी छन् जसले चाहिँ अबर्सनको सुविधा पाएको छ कि। र म्याटर्नल हेल्थको लागि चाहिँ ठुलो फड्को मारेको यो जब हामीले देशले अबर्सन लिगलाइज गर्यो त्यसपछि चाहिँ मातृ मृत्यु दर भनेर भन्छौँ लगभग 500 भन्दा बढीबाट आधै भयो होइन। यो किन त भन्दाखेरि यो इन्ड्युस्ड अबर्सन लिगलाइजेसनको कारणले गर्दाखेरि हो। र यसको राम्रो पार्ट भनेको अघि मैले भने एउटा मातृ मृत्यु दर एकदमै घटाएको छ जसले गर्दाखेरि हामीलाई देशमा पनि हामी होइन विदेशमा पनि अथवा WHOमा पनि हामी टाउको ठाडो पार्ने अवस्था आयो कि। तर यसको नराम्रो पाटोहरू पनि छ जुन म पछि पनि आउँला। तपाईँले भने जस्तै अब पहिला त म इन्ड्युस्ड अबर्सन कस्तोमा गर्ने होइन के छ दायरा होइन लले के भन्छ भन्ने कुराहरू म तपाईँलाई अलिकति भन्न चाहन्छु। पहिलो कुरा त अबर्सन भन्न साथै मोस्ट अफ द टाइम हामी अनवान्टेड प्रेग्नेन्सीलाई जुन महिला चाहिँ ऊ मानसिक अवस्थाले अथवा शारीरिक अवस्थाले कुनै पनि कारणले उसलाई त्यो गर्भ चाहिएको छैन अथवा गर्भको कारणले उसलाई हानि गर्दैछ भने अबर्सन गर्ने हो है। अब हाम्रो ल अनुसार के भन्छ त भन्दाखेरि हामीले लमा चाहिँ फर्स्ट ट्राइमेस्टर सेकेन्ड ट्राइमेस्टर भन्ने छुट्टा छौँ। स्पेसिफिकल्ली भन्दाखेरि जस्तै 10 हप्ताभन्दा कमको गर्भमा गर्भपतन गराउने फिमेलमा राइट्स छ है। त्यसको लागि एउटा महिलाले कसैको होइन उसको गार्जियनको अथवा उसको पार्टनरको कन्सेन्ट पनि चाहिँदैन होइन। महिलालाई त्यति इम्पावर गरेको छ कि हाम्रो लले। अर्को भनेको चाहिँ अब जस्तै सेकेन्ड ट्राइमेस्टर भन्नु भने त्यस्तो अवस्थामा पनि हाम्रो लमा चाहिँ अलिकति फुकुवा गरेको छ। जस्तै कुनै पनि कारणले होइन महिलाको हेल्थ नराम्रो हुन्छ अथवा बच्चाको हेल्थ नराम्रो हुन्छ ब्रोडली यसरी भनौँ न, त्यो बेलामा चाहिँ अबर्सन गर्ने राइट्स छ। जस्तै भनौँ विकलाङ्ग बच्चा रह्यो पेटमा होइन, जुन हामीले 5 महिनामा भिडियोक्सरे गऱ्यौँ, भिडियोक्सरे गर्दा यस्तो विकलाङ्ग बच्चा छ कि कन्जेनाइटली एब्नर्मल, त्यो बच्चा चाहिँ 9 महिना आमाको पेट रहिन्जेल त बाँच्ला तर निस्केपछि बाँच्दैन। त्यस्तो बेलामा त्यो बच्चा हामीले निकाल्न मिल्छ, एउटा महिलामा अधिकार हुन्छ अथवा एउटा चिकित्सकको परामर्श अनुसार निकाल्न मिल्ने हुन्छ। अर्को चाहिँ अब गर्भभित्रै मऱ्यो होइन, 5 महिनाको बच्चा कहिलेकाहीँ गर्भभित्रै मर्ने हुन्छ, त्यस्तो अवस्थामा नि हामीसँग अधिकार छ, त्यसलाई राखिराख्नुपर्छ भन्ने छैन। आमाको ज्यान बचाउन त हामीले गर्नुपर्ने हुन्छ। र अब अर्को के भन्दा नि इम्पोर्टेन्ट चाहिँ अब रेप अथवा हाडनाताकरणीको कारणले गर्भ बसेको अवस्थामा पनि अब हामीले दोस्रो ट्राइमेस्टर अथवा सेकेन्ड ट्राइमेस्टर अबर्सन गर्नु मिल्ने चाहिँ हामीलाई लले त्यो फुक्का दिएको छ। र मोस्ट इम्पोर्टेन्ट चाहिँ कुनै पनि कन्डिसन्स जसले चाहिँ मदरको हेल्थ इस्युजलाई अलिकति खराब गर्छ भनौँ न, अघि मैले भने हाइपरटेन्सनमा खराब हुनसक्छ, डायबिटिजमा खराब झन् अनकन्ट्रोल भएर जान सक्छ, अथवा मानसिक रोग छ बिरामी मदरलाई होइन जसको कारणले उसलाई सुसाइडल टेन्डेन्सीहरू आउला, त्यस्तो अवस्थामा पनि हामीले सेकेन्ड ट्राइमेस्टर अबर्सन गर्ने चाहिँ हामीलाई लले त्यो फुकुवा चाहिँ दिएको छ। हजुर, अब
यहाँले बताइहाल्नुभयो हामीले यस्तो यस्तो समयमा चाहिँ यस्तो गर्न सक्छौँ, यो कुरा चाहिँ लिगल हो भनेर, अर्थात् यसको चाहिँ एउटा प्रोटोकल छ भन्ने कुरा हामीले बुझ्यौँ नि त होइन। अब यस्तो प्रोटोकल फलो नगर्दाखेरि चाहिँ कस्तो किसिमको कम्प्लिकेसन्सहरू आउन सक्छ होला? यो एकदमै इम्पोर्टेन्ट इस्यु हो तपाईँले जुन कुरा निकाल्नु भएको छ है। प्रोटोकल फलो गर्ने भनेको के त भन्दाखेरि, जस्तै म स्त्रीरोग विशेषज्ञ भएँ, मैले अबर्सन गर्नलाई मैले ट्रेनिङ लिएँ, अब मैले सेफ अबर्सन गर्दैछु कि छैन भन्ने कुरा सबै महिलाहरूले बुझ्न जरुरी छ कि। जस्तै नेपालको कानुनले अथवा जुन रिप्रोडक्टिभ हेल्थको कानुनमा के भनेको छ त भन्दाखेरि एउटा सेफ अबर्सनको कुराहरू आएको छ कि। सेफ अबर्सन भनेको के हो त भन्दाखेरि एउटा ट्रेन्ड पर्सनल अथवा त्योभन्दा पनि सर्टिफाइड पर्सनल जसले अबर्सन गर्ने सर्टिफिकेट लिएको छ होइन, सरकारी भनौँ न निकायबाट, त्यो मान्छेले गएर लिस्टेड ठाउँ होइन, यस्तो ठाउँसम्म चाहिँ यहाँ चाहिँ अबर्सन गर्न मिल्छ भनेर गभर्मेन्टले तोकिदिएको ठाउँ हुन्छ। त्यो भएपछि त्यस्तो ठाउँमा गएर एउटा ट्रेन्ड पर्सनले अबर्सन गऱ्यो भने त्यसलाई सेफ अबर्सन भन्छौँ कि। हजुर होइन, भनेको मतलब के त भन्दाखेरि सपोज म ट्रेन्ड पर्सनल भएँ, मैले यहाँ अबर्सन गरेँ भने त्यो अनसेफ भयो होइन। अथवा यो अबर्सन फेसिलिटी हो तर एबिसी कोही आएर अनट्रेन्ड अथवा अनअथराइज पर्सनले उसलाई अबर्सन गर्छ भने त्यो अनसेफ अबर्सन हो। यो किन छुट्याएको त भन्दाखेरि अबर्सन भनेको हामीले जति सिम्पल सोचेछौँ त्यति सिम्पल छैन है। यो किन छैन त भन्दाखेरि लास्ट इयर कान्तिपुरमा एउटा न्युज आएको थियो एउटा सानो उसमा, त्यसमा के भनेको थियो भने एभ्री इयर 47,000 डेथ्स हुन्छ बिकज अफ अनसेफ अबर्सन भनेर होइन। अब इयर पनि होइन, अझ सर्ट ड्युरेसन जस्तो लाग्यो मलाई जहाँसम्म याद छ होइन। त्यो भनेको एकदम ह्युज अमाउन्ट अफ म्याटर्नल डेथ हो। त्यो किन भएको छ त भन्दा अनसेफ अबर्सनले गर्दाखेरि भएको छ होइन। त्यो कुराहरू घटाउनलाई चाहिँ गभर्मेन्टले एउटा निश्चित मापदण्ड तोकेको छ, जसमा चाहिँ चिकित्सक पनि ट्रेन हुनु पऱ्यो अथवा सर्भिस प्रोभाइडर ऊ पनि ट्रेन हुनु पऱ्यो र ठाउँ पनि उहाँहरूले भनेको मापदण्ड अनुसार हुनु पऱ्यो नि होइन। बिरामीलाई कुनै कम्प्लिकेसन भयो भने देन एन्ड देयर तुरुन्तै लगेर कुनै ठाउँमा लगेर सेफ ठाउँमा लग्न सक्ने हुनु पऱ्यो, अथवा त्यहीँ एउटा सेफ इन्भाइरोमेन्ट त क्रिएट गरिदिनु पऱ्यो नि। त्यो कुरा हो। त्यो भएर अनसेफ अबर्सन हुने भनेको के हो त भन्दाखेरि यदि म अनट्रेन्ड छु होइन अथवा ठाउँ ठिक छैन, र मोस्ट इम्पोर्टेन्ट के छ त भन्दाखेरि जब अहिले अबर्सनको बेलामा त पछि आउँला त्यो कुराहरू कसरी गरिन्छ के कुरा गर्छ, त्यो अहिले मेडिकल अबर्सन भन्ने कुरा आएको छ कि औषधि दिएर गर्भपतन गर्ने भने इन एन्ड आउट सब तपाईँ यहाँबाट निस्किनु भयो भने 10वटा फार्मेसी छिर्नु भयो भने 10वटै फार्मेसी हुन्छ औषधि होइन। उहाँहरूले औषधि इलिगल्ली दिने, महिलालाई गर्भपतन उसको गर्भको ड्युरेसन कति भएको छ नहेरिकन कति औषधि चलाउनु चाहिँ त प्रोटोकल छ नि त। त्यसरी दिएर एउटा महिलालाई सिरियस अवस्थामा अब अस्पताल पुग्ने अथवा कति महिलाहरू नपुग्न पनि सक्छन् होइन। त्यो कुराहरू चाहिँ कम्प्लिकेसन चाहिँ त्यसरी भइरहेछ कि। यो कुरा चाहिँ म अब तपाईँकै सो मार्फत हाम्रा सब होइन एउटा मदर अब अथवा टु बी मदर होइन गोइङ टु बी मदरलाई के भन्न चाहन्छु, यस्तो अनसेफ अबर्सन चाहिँ नगर्नुहोस् प्लिज। किन भन्दाखेरि औषधि पसलमा गएर औषधि लिएर खाँदा कति 500-1000 रुपियाँ त खर्च हुन्छ। यदि पैसाकै इस्यु हो भने पनि सरकारी संस्थाहरूमा निःशुल्क गर्भपतन गरिदिन्छन् होइन। अब मेरो स्टप चाहिँ जानुभयो भने सेफ ठाउँ हो, त्यहाँ पनि अब एकदमै कम शुल्कमा अबर्सन गरिदिन्छ र सेफ अबर्सन पनि हुन्छ है। यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो। त्यो भएर म रिक्वेस्ट गर्छु सबै महिलाहरूलाई कि यसरी औषधि पसलमा अथवा जथाभावी गर्भपतन चाहिँ नगराउनु होला भनेर। अघि तपाईँले जुन भन्नुभयो प्रोटोकल फलो नगर्दा हेल्थ इस्युज के आउँछ भन्दाखेरि यसको अब म एउटा चाहिँ इमिडिएट आउने हेल्थ इस्युजलाई म भन्न चाहन्छु, अर्को चाहिँ पछि गएर के प्रब्लम हुनसक्छ है। अब इमिडिएटली चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै गर्भपतन गर्ने हामीले जुन मेथड्सहरू छ औषधिबाट गर्ने अथवा होइन सर्जिकल प्रोसिजर अथवा म्यानुअल भ्याक्युम एस्पिरेसन भन्छौँ जुन क्युरेट गर्ने भनेर जनमानसले बुझ्छ नि त्यो गर्ने। अब मेडिसिनबाट गर्दाखेरि पनि अब होला होइन, अब एउटा सर्टेन प्रोटोकल फलो गरेपछि सक्सेस रेट एकदम राम्रो होला, तर 100% त छैन नि होइन। कुनै पनि मेडिकल ट्रिटमेन्टको 100% सक्सेस रेट भन्ने हुँदैन होइन। त्यस्तै अबर्सन प्रोसेसमा नि 2-4%, 5% फेलर्सहरू हुन्छ होइन। त्यो फेल हुँदाखेरि के हुन्छ त भन्दाखेरि गर्भपतन गरायो, जति गर्भको भाग निस्किनु पर्ने त्यो ननिस्केर त्यही टुक्रा रहेर बस्थ्यो भने इमिडिएटली होइन मिडल अफ नाइटमा अब कुनै पनि बेलामा एकदमै अत्याधिक रक्तस्राव हुनसक्छ, जसले गर्दाखेरि आमाको ज्यानै जान सक्ने अवस्था हुन्छ तुरुन्तै हेल्थ फेसिलिटीमा पुग्न सकिएन भने होइन। अर्को चाहिँ अब तुरुन्तै अब हामीले मेडिसिन त युज गऱ्यौँ, अब गर्भपतन पनि भयो
तर त्यो गर्भपतन भएर त्यो गर्भको भाग बाहिर ननिस्किने अवस्था नि हुन्छ, जसलाई हामीले मिस्ड अबर्सन भन्छौँ। गर्भ तुहिने तर गर्भ पाठेघरभित्रै बसिराख्ने। त्यसले गर्दा त्यो लामो समयसम्म रह्यो भने चाहिँ त्यसले चाहिँ आमाको शरीरमा बिख फालेर अब आमालाई जुन रगत जम्ने शक्ति कम हुने अथवा अन्यत्र समस्याहरू दिन सक्छ है। अर्को भयो सर्जिकल अबर्सन जुन एमबिए भन्यो, त्यो अब जथाभावी जहाँ पाए त्यहीँ गर्दाखेरि होइन पाठेघर पाल पर्ने डर होला होइन। सानो पाठेघरमा हामीले नली पठाएर एउटा ब्लाइन्ड प्रोसिडियर हो, त्यो गर्दाखेरि पाठेघर पाल पर्ने डर पनि हुन्छ। पाठेघर पाल पर्दा अघि भने जस्तै रक्तस्राव हुन्छ, पेटभित्र भइदिन्छ होइन। बाहिर भए पो एउटा महिला हेल्थ फेसिलिटीमा जान सक्ला त, भित्र भएको त महिलाले देख्दैन। त्यो भएर सिरियस अवस्थामा मात्र महिलाहरू हेल्थ फेसिलिटीमा जाने हुन्छ। अर्को चाहिँ अब इमिडिएटली हामीले अनसेफ ठाउँमा अबर्सन गऱ्यौँ भने चाहिँ अब जुन इन्फेक्सनहरू होइन कीटाणुको सङ्क्रमणहरू भइदियो भने एउटा त तुरुन्तै पनि अब सिरियस कम्प्लिकेसन हुनसक्छ होइन। इन्फेक्सन भयो तुरुन्तै ट्रिटमेन्ट पाएन भने सेप्टिसेमियामा जाने भन्छौँ होइन। र त्यो जुन कीटाणुहरू रगतमा फैलिएर आमाको ज्यानलाई खतरा हुनसक्छ। ल भएन त्यो भने पनि तुरुन्तै महिलाले ट्रिटमेन्ट पाएन, इन्फेक्सन रहिरह्यो भने चाहिँ 25 सम्म गऱ्यो भने पाठेघरको नलीहरू ब्लक भइदिने, पाठेघर टाँसिदिने, जसले गर्दा चाहिँ पछि गएर गर्भधारणै गर्न नसक्ने पनि हुनसक्छ। यो सुनिसक्दाखेरि चाहिँ मलाई एकदमै धेरै डर लागिरहेको है। एकदमै धेरै कम्प्लिकेसन हुँदो रहेछ यो प्रोसेसमा भनौँ न। जुन अब सेफ अबर्सन छ त्यसको प्रोसेसको पनि कुरा गर्ने भनेको थियौँ। हेभ यु कभर्ड द्याट कि त्यो कुरा गर्न बाँकी नै छ? सेफ अबर्सनको कभर गरे भयो है। अब कुरा गरौँ अबर्सन गरिसकेपछि जुन इन्ड्युस्ड अबर्सन हामीले गऱ्यौँ होइन, प्लान्ड अबर्सन अथवा सेफ अबर्सन गऱ्यौँ, त्यसपछि चाहिँ अब यसको कन्ट्रासेप्सनको बारेमा कुरा गर्ने भन्नुभएको थियो यहाँले। जस्तै अब यसपछि चाहिँ कति वर्षपछि प्रेग्नेन्ट हुन सकिन्छ, यसपछिको वुमेन हेल्थ कस्तो हुन्छ, रिप्रोडक्टिभ हेल्थको कुरा गर्ने हाम्रो इन्टेन्सन थियो। सो यसको बारेमा पनि बताइदिनुहोस् न अलिकति। एकदम इम्पोर्टेन्ट इस्युज हो यो कन्ट्रासेप्सन्स भनेको चाहिँ, र मोस्ट नेग्लेक्टेड पार्ट पनि हो होइन। अब अहिले जसरी फिमेललाई एम्पावर गरिएको छ, अबर्सनको राइट्स उहाँहरूले पाउनु भएको छ, त्यसले गर्दा मलाई कता कता लाग्छ कि कन्ट्रासेप्सनको पार्ट चाहिँ नेग्लेक्टेड भएको त्यो कारणले हो कि जस्तो लाग्छ कि। एउटा फिमेल प्रेग्नेन्ट भयो भने मलाई अबर्सन गर्ने फेसिलिटी छँदैछ अनि किन यो कन्ट्रासेप्सन युज गर्ने होइन, त्यस्तो खालको इस्युजहरू छ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि हामीले होइन सधैँ भन्ने के गर्छौँ भन्दाखेरि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो होइन, सबै एस्पेक्टबाट होइन। एउटा पैसा पनि कम खर्च होला होइन, सिकनेस पनि कम होला, सबै कुराले। त्यस्तै प्रेग्नेन्सीलाई रोग नभने पनि यदि मलाई अबर्सन गर्नु छ भने त्यो त एउटा त मलाई त नचाहिएको कुरा आएको हो नि त होइन। आई वान्ट टु गेट रिड अफ इट भन्ने बुझिन्छ नि। त्यसले गर्दाखेरि चाहिँ कन्ट्रासेप्सन्स भनेको चाहिँ प्रेग्नेन्सी हुन नदिनु हो नि त। त्यो भएर त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो है। र अर्को कुरा चाहिँ तपाईँले भने जस्तै अब कहिले कन्सिभ गर्न मिल्छ त भन्दाखेरि हामीले सुरुमा जुन कुरा गऱ्यौँ मिसक्यारेज र अबर्सनको कुरा होइन। अब मिसक्यारेज भन्दा आफै हुने होइन, अबर्सन भने हामीले इन्ड्युस गर्ने भनेर जे भए पनि मिसक्यारेज भएपछि एउटा मदरलाई कस्तो फिलिङ्स हुन्छ त भन्दाखेरि ओहो होइन म मात्रै हो कि, मेरो मात्रै गर्भपतन भएको कि, एउटा मेन्टल ट्रमा भएको हुन्छ होइन। अनि सी वान्ट्स टु बिकम प्रेग्नेन्ट एज अर्ली एज पोसिबल होइन। उसको पियरलाई देखाउनु पर्ने होला, उसको घरमा देखाउनु पर्ने होला होइन, म इन्कम्प्लिट छैन, आई क्यान कन्सिभ, आई क्यान डेलिभर, आई क्यान गिभ बर्थ भनेर देखाउनु पर्ने होला। त्यो धेरै मेन्टल इस्युजहरू हुन्छ। त्यो भइकन पनि एटलिस्ट इभन अबर्सन गरौँ अथवा स्पोन्टेनियस मिसक्यारेज जेसुकै होस्, त्यो भइसकेपछि कम्तीमा पनि 6 महिना ग्याप राख्नु भन्छौँ कि। त्यो गर्दाखेरि चाहिँ जुन प्रेग्नेन्सीको कारणले गर्दाखेरि जुन चेन्जेसहरू आएको हुन्छ शरीरमा, हर्मोनको ब्यालेन्सहरू फरक भएको हुन्छ, पाठेघर अलिकति तन्केको अवस्थाहरू, त्यो सबैलाई एकदम राम्रो रेस्ट पाउँछ कि। र अर्को कुरा अघि मेन्टल इस्युजको कुरा निकाल्ने, एउटा फिमेल प्रिपेयर्ड पनि हुन्छ नेक्स्ट प्रेग्नेन्सीको लागि। र अघि मैले भने अब गर्भपतन किन हुन्छ त आफै भन्दाखेरि म्याक्सिमम् बेलामा चाहिँ जेनेटिक डिफेक्टको कारणले हुन्छ भनेर भने नि। त्यो चाहिँ अब तुरुन्तै गर्भवती हुँदाखेरि चाहिँ त्यस्तो खालको डिफेक्टिभ जिन्स आउने फेरि रिस्क बढी हुन्छ। र भयो भने पनि अब पाठेघर प्रिपेयर्ड छैन भनेपछि उसले के गरेर नर्मल कन्सेप्सन नै भयो भने पनि त्यसलाई फाल्न खोज्छ। त्यही भएर एटलिस्ट 6 मन्थ्सको ग्याप गर्नु चाहिँ ठिक हुन्छ। र यसको लागि चाहिँ हामी सबै स्त्रीरोग विशेषज्ञले एडभोकेसी गर्ने भने चाहिँ कन्ट्रासेप्सन्स।
ओके भनेपछि 6 मन्थ्सको एउटा ग्याप चाहिँ राख्नु पऱ्यो इफ देयर हेज बिन एनी मिसक्यारेज ओर इन्ड्युस्ड गरे पनि प्लान गरे पनि त्यो बाई एनी चान्स भए पनि 6 मन्थ्सको ग्याप चाहिँ इज अ गुड ग्याप भन्नुभयो यहाँले सायद मेरो विचारमा हामीले लगभग सबै टपिकहरू हामीले कभर गऱ्यौँ है म चाहिँ आई डोन्ट नो वाइ आम अ लिटल के भन्छ अलिकति मलाई बढी नै हिट गर्यो यो टपिकले आज बिकज यति धेरै कम्प्लिकेसन्सहरूको कुरा गर्नुभयो यहाँले आई रियली होप यहाँले आज जति पनि टपिकहरू बताउनु भयो जति पनि कुराहरू बताउनु भयो त्यसले चाहिँ कसै न कसैलाई हेल्प गर्छ अनि उहाँको जुन एउटा प्रेग्नेन्सी हेल्थ रिलेटेड जुन प्रेग्नेन्सीसँग रिलेटेड जुन हेल्थ इस्युजहरू हुन्छ त्यो चाहिँ कम हुन्छ भन्ने चाहिँ हामी आई थिङ्क यहाँको पनि त्यही होला इन्टेन्सन हाम्रो पनि त्यही हो इन्टेन्सन आई रियली होप द्याट हेल्प्स होइन केही छ बाँकी जुन सरले भन्न चाहनुहुन्छ जसको बारेमा चाहिँ यहाँले बताउन चाहनुहुन्छ हाम्रो अडियन्सेसहरूलाई अब अबर्सन भनेको अब तपाईँले भन्नुभयो धेरै कम्प्लिकेसन्स हुँदो रहेछ भनेर होइन त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरै चिजहरू चाहिँ सेफ ह्यान्डमा हुन्छ भनेर भन्छु होइन आर्मीको हातमा बन्दुक सेफ होला पुलिसको हातमा डन्डा सेफ होला होइन डाक्टरको हातमा कला सेफ हुन्छ होइन उहाँहरूले तपाईँहरूको ज्यान बचाउन यतिका वर्ष होइन 5-6 वर्षको एमबिबिएस गरेर 3-4 वर्षको मास्टर्स गरेर त्यसपछि फेरि अबर्सनको ट्रेनिङमा जानुपर्छ उहाँहरू भनेपछि डेफिनेटली तपाईँको हेल्थ बचाउनलाई धेरै मिहिनेत गरे हुन्छन् त्यो भएर अबर्सन भयो मिसक्यारेज भयो अथवा अबर्सन गराउन चाहनुहुन्छ भने पनि सूचीकृत स्वास्थ्य संस्थामा गएर गर्ने होइन चिकित्सकको अथवा यो अबर्सन सर्भिस प्रोभाइडरको राम्रो सल्लाह लिएर अबर्सन प्रोसेस गर्नुहोस् जसले गर्दा तपाईँ सेफ हुनुहुन्छ तपाईँ सेफ हुनु भनेको एउटा जेनेरेसन सेफ हुने हो त्यो इस्युज भन्न चाहन्छु र अर्को कुरा चाहिँ कन्ट्रासेप्सन्सलाई हामीले फोकस गर्नुपर्ने हुन्छ होइन छिटो प्रेग्नेन्ट नहुने अबर्सन भएपछि हामीले कन्ट्रासेप्सन्सतिर फोकस गर्ने अथवा अनवान्टेड प्रेग्नेन्सी अभोइड गर्नलाई कन्ट्रासेप्सन्सलाई हामीले एकदम इम्पोर्टेन्स दिनुपर्ने हुन्छ किनभने कन्ट्रासेप्सन्स युज गर्दाखेरि लाखजनामा एकजना मर्छ भने अबर्सन गर्दाखेरि 1000जनामा एकजना मर्न सक्ला त्यही भएर प्रिभेन्सन इज बेटर देन क्योर रोग लाग्न नदिनु स्वस्थ हुनुहोस् भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच डक्टर आज यहाँले एकदमै धेरैवटा इन्फर्मेसन दिनुभयो आइएम श्योर इट्स गोना बी भेरी हेल्पफुल टु आवर अडियन्सेस आज टाइमको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद र डक्टरले भने जसरी नै हामीले प्रिभेन्सन इज बेटर देन क्योर भन्नुभयो उहाँले त्यसरी नै हामीले प्रिकसन लिनुपर्ने भयो कन्ट्रासेप्सनमा ध्यान दिनुपर्ने भयो यदि यहाँहरू अवेर हुनुहुन्छ र यहाँको छेउमा कोही अवेर हुनुहुन्न भने उहाँहरूलाई अवेर गराउनु पर्ने भयो प्रेग्नेन्सी प्लान गर्दै हुनुहुन्छ भने 3 महिना अगाडिदेखि नै डक्टरकोमा गएर फलोअप गरेर हामी प्रेग्नेन्सी प्लान गर्दैछौँ भन्नुपर्ने भयो एन्ड टु वुमेन आउट देयर प्लिज टेक केयर अफ यर हेल्थ डक्टरले भने जसरी नै यहाँहरूले यसो हेर्दाखेरि यहाँले बच्चा मात्रै जन्माएको होइन यहाँले एउटा जेनेरेसनलाई अगाडि ल्याइरहनु भएको छ सो यु हेभ टु टेक केयर अफ यर हेल्थ लाइफस्टाइलमा धेरै ध्यान दिनुहोस् एन्ड द्याट इज अल आई हेभ टु से अन्टिल नेक्स्ट एपिसोड आइ एम निश्मा साइनिङ आउट फ्रम द गुड हेल्थ यु गाइज स्टे सेफ स्टे ह्याप्पी स्टे हेल्दी